नमस्कार, म तपाईँहरूकै साथी आशिष ठकुरी कार्यक्रम डामाडोल लिएर आइसकेको छु तपाईँहरू माझ भने तपाईँहरू हेर्दै हुनुहुन्छ च्यानल आइएमजी। कार्यक्रम डामाडोल बिल्कुलै हास्य व्यङ्ग्यात्मक कार्यक्रम हो। यहाँ हामी हास्य व्यङ्ग्यात्मक कुराहरू राख्ने गर्छौँ। मेरो यो थुतुनुबाट धेरै आवाजहरू निकालेर तपाईँलाई मनोरञ्जन दिने प्रदान गर्ने गर्छु। यो कार्यक्रम दोस्रो एपिसोडमा तपाईँलाई लाँदैछु म। आज भने तपाईँहरूलाई म नेपालका विभिन्न कलाकारहरू के गर्दैछन्, के भन्दैछन्, उनीहरूका विचार विमर्शहरू के छ, यो विषयमा म तपाईँहरूलाई चर्चा परिचर्चा सुनाउँछु। ल, अब हामी प्रस्तुत गर्दैछौँ मेरी बासै युनिटबाट। मेरी बासैमा चर्चा कमाएका धुर्मुस, माग्ने बुढा, तक्मे बुढा लगायतका विभिन्न कलाकारहरू के भन्दैछन्। त धुर्मुसले सबैभन्दा सुरुमा के भन्दैछ त? सुन्तु कानको जाली फुट्ने अरे पड्काउँछु अहिले के अरे मलाई उल्टा खेच्छ अरे तँलाई पर्सि तेरो त छुतुन छुतुन च्या तर कानसम्म पुऱ्याइदिन्छु म फेरि तँलाई एकान्त आँट भेटुन दुई मिनट कुटिनेछु भने। धुर्मुसले आफ्नो रिस यसरी प्रस्तुत गर्यो। धुर्मुसकै अर्को क्यारेक्टर खड्काजी र बल्छी दुर्वे बिच भएको कुराकानी के छ त भन्दाखेरि, खड्काजी अनि के छ तपाईँको खबर? मेरो थुतुनो लोधारे अरे, आफ्नो थुतुनो चाहिँ सुँगुरको जस्तो छ, कसले दिएको? अब हाम्रो पुर्खा चाहिँ बाँदर अरे, तपाईँको पुर्खा त सुँगुरको हो कि क्या हो? तपाईँको गीत सुन्दा सुन्दा कानै थोत्रो भइसक्यो। ल भन्नु नि त, ल कस्तो छ एक शब्दको गीत कस्तो छ? सुन्नु है, एकदम सुर ताल राग पराग सबै हालेर बनाएको गीत हेर्नुहोस् है। उहाँहरू बिच भएको यो कुराकानी पछि पुनः धुर्मुसको अर्को क्यारेक्टर रहेको छ आइते। आइते र झुम्री दुईजना के गर्दैछन्, के भन्दैछन्? अनि झुम्रीले भन्छ, उनीहरू बिच भएको यो कुराकानी पछि फेरि धुर्मुसको अर्को क्यारेक्टर, धुर्मुस र सुन्तलीको अर्को क्यारेक्टर छ मुस्कान पासा अनि खतौरी बुढी। उहाँहरू के भन्नुहुँदैछ भन्ने विषयमा म चर्चा परिचर्चा गर्छु। मेरो यादले तिमीलाई सोधायो कि क्या हो बे? त्यो राज्य सम्हाल कि पाजे सम्हाल भन्ने गाउँमा डुल्न आयो रे बे? कतै त्यो राज्य सम्हालले पो लभ गर्न थाल्यो कि तिमीलाई पत्याएर लान थाल्यो कि भनेर भनेको? मलाई त हेर फोटो रे बे, त्यो तिमी भन्दा पनि तिम्रो त्यो अगाडिको दुईवटा दाँत पो साह्रै माया लागेर आयो भनेको। तिमीलाई बिहा नगरे पनि त्यो दुईवटा दाँत त मलाई मात्रै देऊ भनेको बे। उहाँहरूको यो प्रस्तुति पछि फेरि पनि अर्को धुर्मुसको प्रस्तुति रहेको छ खडा नन्द गुरु। खडा नन्द गुरुले के भन्नुहुन्छ? मेरी बासैको अर्को चाहिँ कलाकार हुनुहुन्छ खडानन्द गुरु। खडानन्द गुरु र दारी बा बिच भयो कुराकानी। अब दारी बाले के भन्नुहुन्छ भन्दा, अरे हजुर, म तपाईँले हात देखाउनु पर्यो भनेर आएको हजुर। तपाईँले हात हेर्नुहुन्छ अरे हजुर, मेरो पनि हात हेरेर गएर त सपत्त लगाइदिनु पर्यो हजुर। हरियो, म त बाउ हात अगाडि बढाउनुहोस् त, कहाँ गुद हुने हात अगाडि बढाए, अर्को हात अगाडि बढाउनु। अरे हजुर, मैले हात दिएँ हजुर, मेरो गरे दशा कस्तो छ हेरिदिनु पर्यो हजुर। थुतुनु त ठ्याक्कै हिँडुको परेको छ बाउ है, अन्त बाउको त ठ्याक्कै चाहिँ चोरेर खाने गएर आएर हेर्नुहोस्। योभन्दा अगाडि तपाईँले मागेर खानु भएर हेर्नुहोस्, अब चाहिँ तपाईँको एकदम राम्रो छ,
चोरेर खाने गरेछ। उहाँहरूको यो प्रस्तुति पछि अब चाहिँ निर्वासयको अर्को पार्टमा हुनुहुन्थ्यो माग्ने बुढा, तक्मे बुढा, बान्द्रे लगायतका एक्टरहरू। उहाँहरूले के कस्तो कुराकानी गर्नुहुन्थ्यो त्यो पनि छोटो रूपमा तपाईँहरूलाई सुनिहाल्छु म। जेसका बाजे आको नारायण बाक्लो जुङ्गा, पचाङ्गा आको नारायण बाक्लो जुङ्गा, गिरिजा बाउको चालु, गिरिजा बाउको चालु, नेता नेता मिलिसके जनतालाई चाहिँ आलु उभाम्दै बजाऊ मुराली। क्याउ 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 जेसका बाजे मुराली त क्याउ क्याउ बज्दैन, कस्तोको बज्छ मुराली? हाउ ढुसे को कराउँछ फेरि? हौ झुसे भनी बागम फुसे, हौ के गर्दैछ एक्लै बुटुङटुङ? त्यसका बाजे आफू त नेसनल गायक पऱ्यो, हेर्नुहोस् गाइन्छ बसिन्छ। हौ लु त्यसो हो भनेदेखि म एउटा प्रश्न सोध्छु कि एन्सर दिए त लु। त्यसका बाजे अक्वा छ भन्ने टक्ने बुढाले पुराउन पनि सोध्नु थाल्नु भएछ। हौ लु एन्सर दिन्छस् कि दिँदैन? दिन्छु किन नदिनु, दिइहाल्छु नि एन्सर त, मेरो पेसा एन्सर दिने भनिसक्यो तिमीले। आउलु बराक ओबामा चिनेको छ तैँले? जसका बाजे हातेको बुढी उडाउने त कान्छु सेतै बारेको बामा होइन। अब के भन्छ बौलायो कि क्या हो? ओसामा बिन लादेन चिनेको छ? जसका बाजे अब त्यो यति लामो दारी भएको त्यो के भन्छ कुखुरा चोरलाई ओसामा बिन लादेन भन्छ क्या? हौ लु यसले बिताउने रहेछ। अब बराक ओबामा भनेको पूर्व भनेको पहिलाको अमेरिकाको राष्ट्रपति प्रेसिडेन्टै होइन नि, फेरि राष्ट्रपति मात्रै हो त्यो मान्छे। अनि त्यहाँबाट अर्को छ मैले भने तँलाई ओसामा बिन लादेन, यो लादेन भनेको चाहिँ अमेरिकाको, उनीहरू बिचमा किन दुश्मनी थियो थाहा छ? त्यसका बाजे कि त एउटाले अर्काको बुढी उडाउनु पर्छ, हेर्नुहोस् कि त एउटाले अर्को टुप्पी चाहिँ पर्छ, त्योभन्दा अरू त केही पनि हुँदैन नि त। हौ यसले त सक्ने रहेछ त, देशी खाने रहेछ, अनि मलाई पनि खाइसक्यो अहिले सुर्लुक्कै निलिसक्यो। अनि अब तिनीहरू बिचमा कहाँ त्यसरी दुश्मनी हुनु, अर्कै तरिकाले दुश्मन छन्। ए के बारे दुश्मनी भयो त? हौ लु कान ठाडो बनाएर सुन त केटा। मेरो कान ठाडै छौ तिमीले भनिदिनु पर्दैन, मेरो कान ठाडै छ भन्ने चाहिँ भने न पहिला। हौ सम्म बिन लादेन पौडी खेल्नुलाई अमेरिका गएछ कि? अमेरिका गएपछि के भयो त भन्दाखेरि म पौडी खेल्न स्विमिङ पुलमा पसेछ, सबै स्विमिङ पुल तार्ला चिर्लिक सुक्छ, अर्कोमा पस्छ अर्को पनि सुक्छ। हौ हतार हतार अमेरिकाको सबै सेना पुलिस गुटुङटुङ खेदाउनु थाल्यो अमेरिकाको स्विमिङ पुलको पानी सुकायो भनेर। अब अमेरिकाभरि घुम्यो अनि त्यहाँबाट एयरपोर्टमा आएर एरोप्लेन चढेर पाकिस्तान फर्किँदै थियो। बाटोमा आएर यसो दारी निचोरेको त पानी झरेर प्रशान्त महासागर बन्नेछ, अनि अमेरिकाको राष्ट्रपति त्यसै रिसाउँछ त अनि। त्यसका बाजे यति कुरा गर्ने यत्रो खाइके खाइके भने यस्तो भइन्छ। मेरी वासैका यस्तै यस्तै हुनुहुन्थ्यो कलाकारहरू, उहाँहरूको धेर थोर मैले गरिसकेँ, केही पात्रहरू बाँकी हुनुहुन्छ होला, बाँकी रहेका पात्रहरूलाई अरू एपिसोडमा पनि म तपाईँहरू समक्ष पस्कने छु। अब भने लागौँ भद्र गोलतर्फ। नेपालमा पछिल्लो समय भद्र गोल पनि निकै चर्चा कमाइसकेको छ। भद्र गोलका पाँडे, जिग्री, बले, धतुरे के गर्दै हुनुहुन्छ यतिखेर? पाँडेले सबैभन्दा पहिला तिम्रो अनुहार र बेहुरा देख्दा त 20 रुपियाँ पनि भएछ पो, म जस्तो जानु भने 10 रुपियाँ कमाउँथे। यसै गरी भद्र गोलकै अन्य क्यारेक्टरहरू हुनुहुन्छ बले, के भन्नुहुन्छ भन्दाखेरि बले तपाईँको कपाल देखेर चाहिँ मेरो मन पटक्क गर, के बरु अरू कुरो त्यस्तै हो, तपाईँको कपाल चाहिँ हो के कुरो। यसै गरेर जिरे खोर्सानी खेल्नुहुन्थ्यो होला शिवहरि पौडेल, शिवहरि पौडेलले के भन्नुहुन्छ उहाँले यसो भन्नुभयो, त्यो पछाडि भोक लागोले के भन्नुहुन्छ? आफूलाई भोक
अन्य धेरै हास्यव्यङ्ग्य कलाकारहरू हुनुहुन्छ। हरि बहादुर मदन बहादुरको क्यारेक्टर हुनुहुन्छ, हरि बहादुर हरिवंशजीको हरि बहादुर क्यारेक्टर के भन्छ? यसै गरी हरिबहादुरको चाहिँ अर्को क्यारेक्टर पनि रहेको छ। हरिबहादुरको अर्को क्यारेक्टर ध्रुवराम पण्डित टिके पनि भनिन्छ। ध्रुवराम पण्डित टिकेले के भन्छ भन्दाखेरि, तपाईँको धेरै कुराहरू देख्यो है, तपाईँको धेरै चाहिँ छोराछोरी पनि हुनुहुँदो रहेछ, तर त्यो डोलो अनुहार गरेको है, यत्रो त्यो मारुति भेनमा बस्यो भने मारुति भेनै भाग्ने खालको तपाईँको त्यो माइली छोरी चाहिँ मेरो अगाडि कहिले पनि नपठाउनु होला, म तपाईँलाई यति त्यति बिन्ती गर्छु। यो हरिबहादुर मदन बहादुरको अभिनय पछि अब भने आजको एपिसोडबाट मैले विदा मागेर जाने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रम जामाडोल हेरिदिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को एपिसोडमा बाँकी कलाकार र गायक कार्टुनका भाइसहरूको प्रस्तुति लिएर आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। तपाईँ भने च्यानल आइएमजी हेर्दै गर्नुहोला, कृपया लाइक सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सनुहोला। नमस्ते।